नमस्कार आईसीटी फिल्म च्यानलबाट सञ्चालित कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ। आज 17 सेप्टेम्बर सफ्टवेयर फ्रिडम डे। यो कुरा हामीले सबैलाई थाहा नभएकोहरूलाई पनि मैले इन्फर्म गर्दैछु र आज हामीसँग हुनुहुन्छ फर्स्ट कम्युनिटीका फाउन्डर सर। नमस्कार। नमस्कार। सरसँग चाहिँ हामी आज छोटो मिठो कुरा गर्न गइरहेको छौँ। सो वाइ वी सेलिब्रेट सफ्टवेयर फ्रिडम डे? सफ्टवेयर फ्रिडम डे नर्मली सफ्टवेयरको क्षेत्रमा स्वतन्त्रता इम्पोर्टेन्ट छ, क्रुसियल छ भन्ने सबैलाई जानकारी दिनुको लागि चाहिँ एउटा महत्त्वपूर्ण दिवसको रूपमा हामीले सेलिब्रेट गर्छौँ। हुन त यो सफ्टवेयर हामीले हरेक दिन हरेक पल छोइरहेको छ र हरेक हाम्रो कार्यक्रमहरू कार्यकलापहरूलाई चाहिँ सफ्टवेयरले मोबाइलको माध्यमबाट होस्, टिभीको माध्यमबाट होस्, कम्प्युटरको माध्यमबाट होस्, हरेक दिन हरेक पल छोइरहेको छ। तर यो विशेष दिन सेप्टेम्बरको तेस्रो शनिबारलाई चाहिँ विश्वव्यापी रूपमा सफ्टवेयर फ्रिडम डे भनेर चाहिँ हामीले सेलिब्रेट गर्छौँ। थ्याङ्क यू सर। लाइक हामीले चाहिँ नेपालमा त्यति धेरै टेक्नोलोजीमा डेभलपमेन्ट देखेको छैन होइन, तर हजुरको यो फर्स्ट कम्युनिटीले चाहिँ कस्तो कन्ट्रिब्युसन दिएको छ नेपाली सोसाइटीमा? फर्स्ट नेपाल कम्युनिटी भनेको एउटा यस्तो समुदाय हो, एउटा यस्तो समूह हो जुनमा चाहिँ आइटी टेक्नोलोजीमा नयाँ अथवा धेरै वर्षदेखि काम गरेको प्रोफेसनल्सहरू, युजर्सहरू सबै एकै थलोमा आएर भेला हुने एउटा चाहिँ समुदाय हो। यसलाई हामीले कम्युनिटी भन्छौँ र यसले काम गर्ने भनेको चाहिँ जो व्यक्ति, जो संस्थाहरू फ्री एन्ड ओपन सोर्स सफ्टवेयरहरू, हामीले यसलाई नेपालीमा भन्दाखेरि चाहिँ खुला तथा स्वतन्त्र सफ्टवेयरहरूको विषयमा चाहिँ जानकार हुनुहुन्न, उहाँलाई त्यसको विषयमा जानकारी गराउने, नयाँ प्रविधिहरूमा नयाँ विकास के हुँदैछ त्यसमा नेपालको तर्फबाट हुनसक्ने कन्ट्रिब्युसनहरूलाई चाहिँ कन्ट्रिब्युट गर्ने, डेभलपमेन्टमा नयाँ थपहरू के अरे सफ्टवेयर्सहरूमा नयाँ फिचर्सहरू जुन ओपन सोर्समा नेपालीकरण जुन हामीले भन्छौँ त्यो कुराहरू गर्ने र गभर्मेन्टलाई ओपन सोर्स प्रयोग गर्न एडभोकेसी र क्यापेसिटी बिल्डिङको चाहिँ हामी काम गर्छौँ। थ्याङ्क यू सर। हजुर फाउन्डर हुनुहुन्छ होइन, हजुरले कस्तो च्यालेन्जेस फेस गर्नुपर्छ? च्यालेन्जेस त होला नि होइन? नेपालको केसमा फ्री एन्ड ओपन सोर्स सफ्टवेयर हाम्रो बुझाइमा चाहिँ एकदमै राम्रो एउटा भनौँ न सफ्टवेयरको एउटा राम्रो अप्सनको रूपमा हामीले बुझ्छौँ। तर यहाँको च्यालेन्ज के छ भन्दाखेरि जति पनि इन्टेलेक्चुअल प्रपर्टी सफ्टवेयरहरू छ त्यो कुनै पनि व्यक्तिले कुनै पनि शुल्क नतिरिकन त्यसलाई जनमानसको ल्याङ्ग्वेजमा हामीले चाहिँ पाइरेसी भन्छौँ, तर त्यसलाई चाहिँ इलिगल कपीहरू प्रयोग गर्ने चलन छ। चाहे त्यो कुनै व्यक्तिगत होस्, कम्पनी होस् अथवा सरकारी निकायमा पनि हामीले धेरै नै पाइरेटेड सफ्टवेयरहरू चलाइरहेको छ र सफ्टवेयरलाई जुन त्यसको मूल्य पर्ने हो त्यो नतिर्ने कुनै पनि प्रवृत्ति छैन। त्यसले गर्दाखेरि सफ्टवेयर जुन हामीले इलिगल भनौँ न क्र्याक गरेर चलाउँछौँ र जेन्युन सफ्टवेयर जुन फ्री एन्ड ओपन सोर्स सफ्टवेयर, जेन्युन सफ्टवेयर जुन निःशुल्क पाउँछ सामान्यतः र जुन जेन्युन हो त्यो सफ्टवेयरको बिचमा अन्तर बुझ्दैनौँ र क्र्याक सफ्टवेयर नै चलाएर हामी हाम्रो प्रोडक्टिभिटी चाहिँ घटाइरहेको छौँ। जबकि ओपन सोर्स फ्री सफ्टवेयर्सहरू एकदमै क्वालिटीको हाई क्वालिटीको सफ्टवेयर्स कुनै पनि शुल्क नतिरिकन त्यसको सोर्स कोड सहित उपलब्ध हुन्छ, त्यो प्रयोग चाहिँ गरिरहेको छौँ। एउटा च्यालेन्ज चाहिँ त्यो देख्छु। अर्को चाहिँ अब अब लिस्ट हामीले गर्दै धेरै च्यालेन्ज छ, तर गभर्मेन्टले पनि ओपन सोर्सलाई एक्सेप्ट गर्नुपर्छ र त्यसलाई चाहिँ प्रायोरिटी बेसिसमा त्यसमा आफूले पनि लगानी गर्नुपर्छ होइन। अब धेरै सफ्टवेयरहरू नेपाली भाषामा उपलब्ध हुनुपर्छ, नेपालको डेट मितिको हिसाबले र अरू कुराहरू त्यसमा चाहिँ इन्कर्पोरेट गर्नुपर्छ, त्यो कुराहरू छैन। त्यो कुराहरूमा इन्भेस्टमेन्ट गर्नुपर्छ र कलेज युनिभर्सिटिजहरूले चाहिँ ओपन सोर्स प्रोजेक्टहरूलाई अगाडि लिएर त्यसमा चाहिँ नयाँ कुराहरू थप गर्नुपर्छ, त्यो कुराहरू छैन। च्यालेन्जेस धेरै छ, तर ओपन सोर्स फ्री सफ्टवेयर नेपालको लागि एउटा राम्रो भनौँ न अवसरको रूपमा चाहिँ आएको छ। अब गभर्मेन्टले कस्तो तरिकाले ओपन सोर्सलाई इम्प्लिमेन्ट गरेको छ? गभर्मेन्टले विगतको आइटी पोलिसीमा चाहिँ ओपन सोर्स र फ्री सफ्टवेयरलाई प्राथमिकतामा राख्ने भनेर पोलिसीमा ल्यायो, तर त्यसलाई चाहिँ रियल इम्प्लिमेन्टेसनमा त्यति हामीले देखेको छैनौँ। तर त्यो भन्दै पनि धेरै यस्ता प्रविधिहरू ओपन सोर्स र फ्री सफ्टवेयर प्रविधिहरू जुन मार्केट डोमेनमा अभाइलेबल छ। जहिले फर इक्जाम्पल मेरो हातमा अहिले एन्ड्रोइड फोन छ, यो ओपन सोर्स हो। यदि एन्ड्रोइड ओपन सोर्स नभइदिएको भए चाहिँ अहिले जुन मोबाइल हामीलाई चाहिँ 10-12 हजारमा पाइरहेको छौँ, यो मोबाइलको कस्ट केही नभए पनि 25-30 हजार पर्थ्यो। यो किन सस्तो छ भन्दाखेरि ओपन सोर्सले गर्दाखेरि कुनै पनि हार्डवेयर भेन्डरले
त्यो अपरेटिङ सिस्टम राखेर आफ्नो मोबाइल बनाउन सक्छ र उसलाई लाग्ने जुन मूल्य छ त्यो घट्न सक्छ। सो गभर्मेन्टले पनि त्यस्तो कुरालाई चाहिँ युज गर्न सकेको छैन, युज गर्नु पऱ्यो, त्यसमा नयाँ R&D गर्नु पऱ्यो र एज अ पोलिसी के ल्याउनु पऱ्यो भन्दाखेरि ओपन सोर्स यदि युज हुँदैन भने अरू कुनै प्रोप्राइटी हुन्छ भने के कति कारणले प्रोप्राइटरी सफ्टवेयर युज भएको छ त्यसको लागि चाहिँ एकदम क्लियर मिल्नु छ। अब हाम्रो आइसिटी च्यानललाई चाहिँ लास्टमा के भन्न चाहनुहुन्छ? आइसिटी च्यानललाई धन्यवाद र सफ्टवेयर फ्रिडम डेको उपलक्ष्यमा तपाईँको सबै दर्शकहरूलाई चाहिँ यो विषयमा जानकारी लिनुहोस्। अरू धेरै सफ्टवेयरहरू फ्री सफ्टवेयर उपलब्ध छ, त्यसलाई प्रयोग गर्नुहोस्, कन्ट्रिब्युट गर्न सक्छ भने कन्ट्रिब्युट गर्नुहोस् र यो आइटी इकोसिस्टमलाई मोर ओपन र फ्री गर्नुहोस्। थ्याङ्क यू सर। आज हामीसँग फर्स्ट कम्युनिटीका फाउन्डर हेमपाल श्रेष्ठज्यू, उहाँको एकदम व्यस्तताको कारणले पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यति भन्दै हाम्रो आइसिटी च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनु होला। थ्याङ्क यू।